फिलिका नानी भन्दै थियो त है जानी हो आर ए जानी हो आज चाहिँ आमालाई लएर फिलिका जानी रे के रे भान्जागा जानी रे अनि कुकुकी परके कुब्रिकी परके गाइस फाइनली चाहिँ अहिले चाहिँ म यहाँ खोला पारे आको हैन यता पछाडी चाहिँ सनसेट हुन लागेको छ ए ल नाचा यता हेर न बाबु झुकेको यता झुकेको दुखरेको यो गाइस वेलकम ब्याक टु माय न्यू ब्लग अहिले चाहिँ बिहान भन्नाले दिउँसोको 1:50 गएछ बल्ल ब्लग स्टार्ट गर्दैछु आज चाहिँ हैन त्यहाँ के रे कहाँ जाने भनेको रे आमा फिलिका नानी भन्दै थियो त है जानी हो आर ए जानी हो आज चाहिँ आमालाई लएर फिलिका जानी रे के रे भान्जागा जानी रे अनि भान्जागा गएर आमाले आज भान्जालाई हेर्ने रे भनेर हैन उस गरेको छ हाम्रो कुकुरनी चाहिँ यहाँ बसेर कुर्दी छ हैन ए कुकुरनी कुकुरकी परके कुब्रिकी परके हेलो भन यहाँ खोलापारी भन्ने जानी भन्ने कुरो छ रे आमाको हैन अनि एकछिन खोलापारी जान्छु अनि त्यसपछि खोलापारी आएर चाहिँ अनि फेरि अनि स्कुटर लिएर चाहिँ अनि उहाँ भान्जाको घर जान्छ अनि भान्जाको आमाले चाहिँ के भनेको छ त्यो साम सब लिएर अनि यताउति ट्याक्टर गरेर त्यहाँबाट चाहिँ अनि सलकै सिधै भन्छ अनि एकछिन चाहिँ यहाँ खोलापारी जानुहुन्छ खोलापारी एकछिन तरम अनि त्यसपछि चाहिँ तपाईहरु चाहिँ हामी खतिर यसो हल्का कुरा पनि गरौँ न त गाइजहरु हैन ल आज चाहिँ त्यही हो अनि बिहान चाहिँ अमर सिंह गइए थियो अनि यताउति काम गर्दा एकदम धुलो आयो धुलोसुलो भयो अनि त्यही भएर चाहिँ मैले ब्लग अपडेट केही पनि गरिन हैन आज चाहिँ म घर छु अब चाहिँ एकछिन खोलापारी जान्छु एकछिन सुतेर आराम गरे मजाले आराम गरे सब कुरा गरे हैन अब त्यसै अब एकछिन खोलापारी जान्छु अनि त्यसपछि तपाईलाई भेट्छु है त गाइस फाइनली चाहिँ अहिले चाहिँ म यहाँ खोलापारी आको हैन यता पछाडी चाहिँ सनसेट हुन लागेको छ गाइजहरु हैन अनि त्यही भएर चाहिँ यसै आफ्नो उस जहाँ छ ठ्याक्कै म चाहिँ भिडियो चाहिँ पोइन्टलाई चाहिँ यो देखाइरहेको छु नि त पछाडी घामको फोकस लागेको छ नि त अनि त्यही भएर चाहिँ तपाईहरुलाई चाहिँ त्यही होस् भनेर चाहिँ मैले चाहिँ यहाँबाट चाहिँ तपाईँहरूलाई देखाएको के अनि उता बालाई म उता छोडिदिएँ अनि त्यसपछि आमा चाहिँ यता हुनुहुन्छ हैन अनि त्यही भएर चाहिँ तपाईहरूलाई पनि ब्लगमा मेन्सन गरौँ भनेर हो नि त ब्लगमा चाहिँ अब मजाको मजा हुन्छ नि कडाक बहुत कडाक हुन्छ नि हिन्दी पनि बोलिन्छ नि गाइजहरु है फेरि हिन्दी बोल्यो भने यो नेपाली मान्छे हिन्दी बोल्यो भनेर फेरि तपाईहरु फेरि उस गर्नु होला फेरि गाइजहरु हैन त्यही हो अब पारी जाने बा त्यहाँ निस्किन्छ अनि त्यसपछि हामी फेरि त्यो तरेको ठाउँमा त्यहाँ तर्ने अनि तरेर चाहिँ टक्क जाने अनि घर अनि कपडा लिएर अनि त्यो मलाई लिएर घर सल्लकै म जान्छु फिलीको घर के अरे दिदीको घर जान्छु भान्जाको घर जान्छु हैन अनि त्यसपछि हाम्रो चाहिँ अब कुरा हुन्छ अरु कुरा चाहिँ बाँकी कुरा चाहिँ तपाईहरुलाई चाहिँ वहीँ गएर कुरा गरौँला नि त गाइजहरु हैन किनकि आमाले चाहिँ यहाँ कति बोटल हुन्छ दाउरा भर्खरै गर्नुभएको रहेछ यताउति गरेर टक्क निकाल्ने भने है यार के हौ यता दाउरा टिप्की आज छोरी कहाँ जाने होला नि है के भान्जा बाबुले हेर्नु नानी नाति केटालाई त्यहाँनिको भाँसी भाती हुन्छ है हाम्रो दुईजना चाहिँ त्यहीँ बसिराखेको छ हैन अब एकछिन यताउतै गरेर गाइजहरु अनि ठ्याक्कै अनि खोलापारी घर सिटै भान्जाको घरतिर गएर भेटिन्छ यसको स्पेन्डर चाहिँ यता आएको हैन चाडो होला जस्तो छ है राम्रो छैन त नि राम्रो छैन खै हाम्रो अस्ति लाँदा राम्रो भएन खै के हो राम्रै भएन के यहाँ चाहिँ आएको त्यो बोरा खाना रे ओइ कहाँ खनाउने हो साग नै हो के हो ए जान्दे तेरो छोरो जान्दे के हुन्न है बाबु ए ल नाचा बाबु यार के यता हेर न बाबु ए ए ए मिठी Dukure ka yun. Dukure ka. Yere. Yara. Yere. Yere. Go on, get out. Yeah, what this? Quatra this. Yes, gonna have it in the rear. What? Nina? Nasina? Nasina? Naka Senator. You pile had a pipe pile again. Pipe pile as a soldier. Emma? Kya lani hai sab? La. Ab go jani ho ab. Jarsa. Bar gaule kaha chha ta haina. Lo guys jara ab eksin keta sani ramile garyo eta uta garyo haina. Ab फटाफट गरेर घर तिर जानी हैन. त्यतिकै आयो के हामीलाई साइकल लिएर आएको यो लिएर आएको के. दाउरा आयो मोल लिएर आएको. कुरा ल्याउन पर्छ के. अनि हामीले टिप्दै छ. त्यसपछि चाहिँ म चाहिँ अब निश्चित चाहिँ हाम्रो चाहिँ. एटो गाइस. Finally, I am vlogging. I am going to show you how to do this. I am going to show you how to do this. Amar Singh gayo ma chahi haina Amar Singh tyaha भिडियो अलाउड भएन भन्नाले अफसोस त्यहाँ धुलो भयो म चाहिँ भिडियो चाहिँ गर्नै मलाई मन लागेन अनि सिधै घर आए अनि घर आएर ब्लग स्टार्ट गरे अनि त्यसपछि खोला पारी गए अनि त्यसपछि दिदीको घर गए अनि साथसाथै घर आए अनि घर आउँदा एकदम जाडो भयो अनि ब्लग इन गर्नै मैले चाहिँ ब्लग इन गर्नै पाएन भिडियो चाहिँ एडिट गर्न पाएन चाहिँ अब चाहिँ भिडियो चाहिँ इन गर्न गइरहेको छु अहिले चाहिँ भिडियोलाई लाइक गर्नुपर्छ प्लिज लाइक गर्नु होला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला टिल देन लभ यु अल जय नेपाल।